आँखा हुन्छ, अनि वर्करहरू नै आएर गेट मिटिङमा सम्बोधन गर्नुपर्ने हो, जानुहोस् नजानुहोस् दुई शब्द बोल्नुपर्ने हो, अथवा सम्भाषण नै राखेन अथवा आफ्नो वक्तव्य राखेन भने पनि यहाँ आएर हामीले एक घन्टा अथवा आधी घन्टा चुपचाप लागेर बसेर विरोध प्रदर्शन गर्दा पनि हुन्छ, हामीले बोल्नैपर्छ भन्ने छैन। त्यो एउटा सन्देश हो म्यानेजमेन्टलाई, कम्पनीलाई सन्देश हो, सरकारलाई सन्देश हो कि यहाँका श्रमिकहरू 20% मागमा अडिक छ, अनि यदि 20%देखि तल भयो भने उहाँहरूको विरोध प्रदर्शन जारी छ भन्ने एउटा सन्देश हो। तपाईँ यहाँ दुःखलाग्दो कुरो छ भनिरहनु पर्दैन, तपाईँहरूलाई विजितै भएको कुरो हो। आज सबै एकमुष्ट भएर यहाँ गेट मिटिङमा भेला हुनुपर्ने हो, यहाँ आदि काम भइरहेको छ आदि भइरहेको छैन, म्यानेजमेन्टलाई अथवा कम्पनीलाई के सन्देश गइरहेको छ त्यो तपाईँहरूलाई बताइरहनु जरुरी छैन। आज हेर्नुहोस् सम्पूर्ण 8 ट्रेड युनियनहरू एक भइरहेको पाहाडमा एक भइरहेको छ, र भोलि मात्र फेरि कुन, किनभने बोनसको मिटिङ भनेको झट्ट मिलिहाल्ने मिटिङ होइन, यो खिचातानी हुन्छ, कम्पनीले आफ्नो घाटा भएको विषयहरू बताउँछ, अनि ट्रेड युनियनले आफ्नो विषयहरू राख्छ किन 20% दिनुपर्ने, महँगाई बढेर गइरहेको छ, यो विषयहरूमा धेरै तर्कहरू हुन्छ, एकैचोटि मिलिहाल्ने कुरो होइन। यहाँ अब सडकमा ओर्लिनुपर्ने विषयहरू आउँदैछ, त्यो अन्तिम अस्त्र हो सडकमा ओर्लिनु भनेको। आज गेट मिटिङ पनि भइरहेको छ, आज बोनसको भोलि पनि फेरि तिथि काट्यो, भोलि पनि नमिल्नु सक्ला, भोलि पनि मिल्छ भन्ने छैन, किनभने यो लामो प्रोसेस हुन्छ। तराई डुवर्समा जो तराईको चिया बगानको बोनसको विषयमा छलफल भयो, 6 मिटिङ भयो, यहाँ त हाम्रो 3 मात्रै हुँदैछ। हामी गोर्खाहरूमा अलिकति धैर्य धारण हुनुपर्छ, हामी आधी घन्टा भए पनि समय दिउँ, डिसिप्लिन साथ अनुशासन साथ हामीले समय दिएर गेट मिटिङ गर्नुपर्छ। आज तपाईँहरूलाई धेरै पीरमर्का भइरहेको छ, यो हामीलाई ज्ञान छ, जानकारी छ, तर अब यो के छ भने श्रमिकै सचेत भएर जागरुक भएर विभिन्न अफवा, यहाँ यस्तो अफवा फैलिँदो रहेछ, सिङ्गली म्याट्रिक्स ब्याग छोड्यो भनेर भगडीबाट कल आइहाल्छ, टिङलिङमा फेरि चौरिनीबाट भन्छ सिङ्गली म्याट्रिक्स ब्याग छोड्यो भनेर। ए यो गेट मिटिङ नहुनु दिनुको लागि अथवा यो गेट मिटिङ असफल होस् भन्नेहरू पनि छ, तर हेर्नुहोस् हामी त्यतापट्टि नजाउँ, हामी 5-6 होस्, हामी भेला हौँ, बरुभन्दा चुपचाप लागेर बसौँ, सम्भाषण दिनुपर्छ भन्ने छैन, तर गेट मिटिङ जारी राख्नुपर्छ, किनभने हेर्नुहोस् यो प्रबन्धकै चापा दिने अथवा कम्पनीलाई चापा दिने भनेको तपाईँले मान्नुहोस् नमान्नुहोस् उहाँहरूले ट्रेड युनियनकै कुरा सुन्नुपर्छ। ट्रेड युनियनलाई कसैले राम्रो भन्दैन, ट्रेड युनियनले गाली खान्छ, ट्रेड युनियनले सडक खान्छ, ट्रेड युनियनले विभिन्न आरोपहरू खान्छ, तर त्यो टेबलमा गएर डिस्कस गर्ने, घोषणा ल्याउने, म्यानेजमेन्टलाई लागत गर्ने ट्रेड युनियन नै हो, यो कुरो पनि सत्य कुरो हो। अनि आउनुहोस् हेर्नुहोस् हामी सम्पूर्ण 8 ट्रेड युनियन एक भइरहेको बेला हामीले पनि कमसेकम उहाँलाई पनि होस्टेलमा ऐसे गरौँ, उहाँहरूलाई कमसेकम गेट मिटिङद्वारा सिङ्गलीमा को श्रमिकहरू पनि त्यो ट्रेड युनियनमा बस्ने जो बैठकमा बस्छ उहाँहरूको साथमा छ भनेर एउटा हामीले सन्देश दिउँ, र विभिन्न अफवाहरूतिर नलागौँ, यहाँ मिडिया आओस् नआओस् हामीलाई फरक केही छैन, तर कमसेकम यहाँ हेर्नुहोस् पिआइडीको साथीभाइहरू छ, आज सिभिक पुलिसहरू छ, सिङ्गलीमा गेट मिटिङ भयो भएन त्यो डिआइबी मार्फत त्यो खबर फैलिरहेछ सरकारलाई। आज ममता ब्यानर्जीलाई माननीय सिएमलाई धर्ना दिनु पऱ्यो भने हामीले गएर कलकत्तामा दिनु पर्दैन, हामीले बिडिओमा धर्ना दियौँ भने उहाँलाई खबर पुगिहाल्छ, त्यस्तै हो यो गेट मिटिङ पनि। यहाँ गेट मिटिङ गर्दाखेरि कलकत्ताले पनि खबर पाउँछ, दिल्लीले पनि खबर पाउँछ, विभिन्न प्रशासनिक अधिकारीहरूले पनि खबर पाउँछ, सम्पूर्ण सबैले पाउनुपर्नेहरूले सबैले खबर पाउँछ, तर हामी हताश नहौँ, कम्ती हुँदै जाँदैछ त्यसमा हताश नहौँ, को आउँछ को आउँदैन त्योपट्टि पनि नजाउँ, हाम्रो कर्म हो, हाम्रो कर्तव्य हो यहाँ भेला भएर सम्पूर्ण श्रमिकहरूको मागको निम्ति एकबद्ध हुनु, एकसाथ हुनु, कमसेकम हामीले भाषा नै दिउन भने पनि, सम्भाषण नै राखिउन भने पनि, अभिव्यक्ति नै राखेन भने पनि हामी चुपचाप लागेर बसौँ, तर हाम्रो त्यो चुपचाप त्यो हाम्रो ममता नै हाम्रो सरकारप्रतिको एउटा अधिकारको माग हो, र अफवापट्टि नलागौँ, भोलिको जुन चाहिँ छ मिटिङ छ त्यो फलप्रद होस्, सबैले बोट हो,
र भोलि यदि भएन भने पनि अझै हामी जारी राख्नुपर्छ। अनि भोलि एउटा धर्ना थियो सम्पूर्ण यहाँको नेताहरू सम्पूर्ण एक मञ्चमा ल्याउने, राजु विष्ट, अनित थापा, निरज जिम्मा, जति पनि पार्टीको नेताहरू छ उहाँहरूलाई अगाडि लाएर चाहिँ भोलि श्रमिकहरूको विराट ऱ्याली थियो दार्जिलिङमा। त्यो सायद हुन्छ हुँदैन त्यो हामी तपाईँलाई खबर गर्छौँ। तर भोलि जुन चाहिँ श्रमिक भवनमा ऱ्याली हुन्छ अथवा भित्र बैठक हुन्छ हामी त बस्नु पाउँदैनौँ, किनभने यहाँ हामी गर्छौँ त्यहाँ भोलि भित्र बस्नु पाउँदैन। हाम्रो प्रतिनिधि बसेको हुन्छ, कमसे कम पनि हाम्रो तिनजना प्रतिनिधि बसेको हुन्छ, तिनजना गरेर बसेको हुन्छ। यदि भोलि इच्छुक तपाईँहरू हुनुहुन्छ भने कतिजना हुनुहुन्छ, यहाँ मिना दिदीले भन्नुहुँदै थियो हामी जानु सक्छौँ, हामी गएर अब त्यहाँ कति बज्छ अस्ति पनि हेर्नुहोस् पानी पऱ्यो राति 11:30 बज्यो, हामी चाहिँ जान्छौँ बिचरा बुढापाकाहरू हुन्छ कतिजना जस्तो हुन्छ, यस्तो भीषण गर्मी हुन्छ। अब हाम्रो प्रतिनिधि गएर त्यहाँ पैसा कसिरहेको छ किन लिएर जानु कष्ट नहोस् भन्ने हामी सोच्छौँ। तथापि तपाईँहरू इच्छुक हुनुहुन्छ भने भोलि हामी जाउँ गएर त्यहाँ हामी ऱ्याली नाली नारा जुलुस लगाउँ, यदि हामी जानुपर्छ भने हामी जाउँ। त्यसको निम्ति हामी के कस्तो हुन्छ एउटा सरसल्लाह गरौँ है, र समय पनि ज्यादा जाउँ है, र एकपल्ट हामी नारा लगाउँ। नारा लगाउँदै हामी यो बोनसको निम्ति बोनसको अधिकारको निम्ति र फेरि एकपल्ट छ भने हामीले मालिकलाई पनि सन्देश दिउँ, प्रबन्धकलाई पनि सन्देश दिउँ, सरकारलाई पनि सन्देश दिउँ। र युवराज दाजुलाई नारा लगाइदिने होइन न तपाईँ लगाइदिनु नत्र भने हामी आन्दोलन गर्न तयार छौ।